त नाता नातिनी बुहारी छोरी आउँछ भने घर पनि ए सकिन सबै चिटिक्क पारेका छौँ, सबै तयार गरेका छौँ। काँक्रा देखाउँदै हेलो नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ म ब्लग स्टार्ट गरेको छु बिहान उठेर, होइन यसो मम्मीले पूजा सुजा गर्नुभएछ, म ढिलो उठेँ त्यही भएर अनि टिका सिका लगाएर ब्लग स्टार्ट गर्दैछु। साथीहरू, यस्तै छ है हाम्रो गाउँघरमा। अब दसैँ लागेको अवस्था हो साथीहरू, घरमा यसरी कलर सलर गर्नुपर्ने हुन्छ। यसपालि चाहिँ हामीले घरमा कलर सलर गरेको छौँ। अब यो भित्तामा कलरहरू गर्नु बाँकी छ, होइन यस्तो छ दसैँ लागेको भाइब्स यस्तो हुन्छ साथीहरू। दसैँमा चाहिँ नयाँ लुगा लाउने चलन अनि घरहरू पोत्ने काम, नयाँ चिटिक्क बनाउनुपर्ने हुन्छ साथीहरू, त्यो चलन हो। हुन चाहिँ घरहरू जहिले सफा गरे पनि हुन्छ, तर दसैँमा स्पेसल नयाँ घर बनाउनु पर्ने हुन्छ चिटिक्क बनाएर। सो हामी चाहिँ नयाँ घर घरलाई रङ्गाउँदैछौँ। बुबाले यता रङ्गाउँदै हुनुहुन्छ, यसपालि घरलाई चिटिक्क पार्दै हुनुहुन्छ। यस्तो छ साथीहरू, नयाँ घर बनाउँदै पुरानो घरलाई रङ्गाउँदै पोत्दै गर्दैछौँ साथीहरू दसैँमा। यस्तो छ र आजको मौसम चाहिँ यस्तो छ साथीहरू, हाम्रो गाउँघरमा दसैँ लागेको अवस्था हो। यस्तो छ हाम्रो यो चाहिँ पाठा हो साथीहरू, त्यो चढ्दैछ र गाउँघरको आजभोलिको मौसम चाहिँ यस्तो छ। अविरल वर्षा तिन चार दिन अस्ति पानी पराया परे गऱ्यो, त्यस पछाडि अहिले चाहिँ अलिअलि खुल्न खोज्दैछ। गाउँमा यस्तो छ साथीहरू, तपाईँलाई देखाइरहेकै हो। त्यही पनि आजको मौसम चाहिँ यस्तो छ, हल्का घाम लागिरहेको अवस्था हो र यस्तो छ है। यो चाहिँ हाम्रो आबजरको घर, आजको मौसम यस्तो छ। यो चाहिँ हाम्रो करेसा बारी, लसुनहरू पलाएको छ साथीहरू। यस्तो छ फुलहरू फुलेर, होइन तिहार बोलाउँदैछ फुलले चाहिँ। दसैँ सिद्धिने बित्तिकै तिहार आउँछ, तपाईँहरू हामी सबैलाई थाहा छुट्टिन्छ। यस्तो छ है, अब चाहिँ म पनि यहाँनिर कलर गर्नुपर्ने हुन्छ, भित्तामा रङ लाउनु पर्नेछ, घरलाई चिटिक्क पार्नुपर्नेछ। किनभनेदेखि यो दसैँमा चाहिँ प्रायः जसो सबैजना आउनुहुन्छ, भेला हुनुहुन्छ गाउँबाट सहरबाट सरिएर आउनुहुन्छ। त्यही भएर घरलाई चिटिक्क पार्नुपर्ने हुन्छ, भन्दा पनि घर त चिटिक्क पार्नै पर्ने हुन्छ, तर स्पेसल दसैँमा चाहिँ चिटिक्क पार्ने चलन छ। सो त्यही हो, अब घरलाई म पनि यसो चिटिक्क पार्ने कोसिस गर्नेछु, एकछिनमा देखाउँछु है साथीहरू। यस्तो छ हाम्रो घर, पुरानो पहिला पनि देखाएकै हो, हुन चाहिँ होइन यो घरमा पनि कलर गर्नुपर्ने छ। सो यस्तो छ हाम्रो घरहरू, अब यसलाई रङ्गाएर बाहिर बुबाले रङ्गाउँदै हुनुहुन्छ, अब मैले चाहिँ यता रङ्गाउनु पर्ने हुन्छ यो कलर लाएर। यो चाहिँ पहिला चाहिँ हामी कमेरा दल्दियौँ, आजभोलि मोडर्न समयमा मोडर्न तरिकाले चुना लाउनु पर्नेछ। यस्तो छ हाम्रो भित्र चाहिँ हल्का सकिसकेको अवस्था हो। मम्मीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ, अब यता बुबा बाहिर काम गर्दै हुनुहुन्छ, मम्मी खाना अनि म पनि अब बाहिर कलर गर्नुपर्ने हुन्छ साथीहरू। यस्तो छ है हाम्रो चाहिँ, आज चाहिँ यस्तो छ हाम्रो ठिकैसँगले हाम्रो खाना पकाउने ग्यासको चुलो चाहिँ यस्तो छ साथीहरू। मम्मीले खाना पकाउनु रेडी गर्दै हुनुहुन्छ, यस्तो छ है होइन यस्तो छ। ल एकछिन भेटौँ, गर्नुतिर तयार हुँदैछौँ साथीहरू। यस्तो गर्नुपर्छ है गाउँघरमा, धुलो धुलो यस्तो छ है, के भन्नु दसैँमा। अब यो गाउँघरमा खासै मान्छे छैन पहिला जस्तो, होइन त्यही भएर यो सफा गर्नु पनि भ्याइँदैन। दसैँ स्पेसल दसैँमा चाहिँ अब सफा गर्नै पर्ने चलन, सो त्यही भएर अब सफा गर्दैछु साथीहरू। यस्तो छ यसलाई चाहिँ चट्ट सफा गरेर धुलो सुलो खाएर यसलाई चाहिँ कलर गर्नुपर्ने हुन्छ साथीहरू। मैले है यसरी अब यो जालीहरू, अब यो चाहिँ के भन्नु होला है साथीहरू, भने यो चाहिँ पहिला हाम्रो मिलको काम गर्ने के भन्छ मुस्ली साथीहरू, यस्तो हुन्छ मुस्ली है। तपाईँहरूले देख्नु भएको छैन भने कतिले सम्झन होला यो मुस्ली, होइन
म अब चाहिँ कलर पनि गर्न गर्न सक्न सक्ने आँट्यो साथीहरू, यस्तो हुन्छ होइन, यस्तो छ साथीहरू, कलर गर्न सकियो सकियो भन्दा पनि यो पनि रातो लगाउनु पर्ने हुन्छ होइन, यस्तो हुन्छ साथीहरू, यस्तो सही काम गर्न दसैँ बोलाउँदै गरेको अवस्था साथीहरू दसैँ होइन, यस्तो छ नगर। अब यो घरमा फेरि त्यो हरियो लगाइसक्नुपर्छ त्यस पछाडि रातो लाउने हो, यस्तो रातो होइन। अब चाहिँ यो घरमा सकियो सकेर यस्तो छ, अब पानी परेर एकछिन रोकियो, पानी परेर दसैँ पनि अलिकति खल्लो खल्लो होला जस्तो छ, यो रातो पनि मैले तडिसकेको यस्तो चाहिँ दसैँमा साथीहरू कलर गर्दै गाउँघरको घरमा होइन, यस्तो छ। यो घर गर्नु बाँकी छ साथीहरू, यस्तो छ, पानी परेर आज पनि पानी भर्खर रोकियो, त्यो काम एकछिन स्थगित भयो, यहाँ हिँड्दा गर्नुपर्ने छ अब अहिले साथीहरू, यस्तो छ। म चाहिँ चलन चल्ती होइन, यता पनि कलर गरिसक्यो यस्तरी, मम्मीले अब खाजा पनि भन्दै हुनुहुन्छ, यस्तो छ है त। घरमा कलर पनि गरिसक्यो, माथि चाहिँ अलिकति बाँकी छ, त्यहाँ माथि अलिकति गाह्रो छ, त्यही भएर त्यतिकै छोडिदिएको अवस्था हो साथीहरू। यस्तो भयो फाइनल लुक्स चाहिँ मेरो घरको, तर पानी परेर बिजोग छ, यसपालिको दसैँ अलिकति नराम्रो हुने भयो पानीले गर्दाखेरि, किनभने सहरबाट आउने सबैजना इष्टमित्रहरू अलिकति पानीले गर्दाखेरि आउनु नपाउँला कि जस्तो भइरहेछ, तपाईँहरूलाई थाहा हुँदैछ होइन, आजभोलिको मौसम, बाटो बिग्रेको अवस्था, घाम लाग्छ कि भन्ने ठुलो आश थियो, अहिले फेरि पानी परेको परेछ, सिमसिम पानी परेको परेको छ, उसु लागेर यस्तो छ साथीहरू, गाह्रो बनायो है साथीहरू। अब म चाहिँ यहाँ घर सकेर अब चाहिँ फाइनली लुगा अलिकति यो अर्को लगाएर तल घर जाँदैछु, तल घर चाहिँ बुवाले फेरि काठमा यसरी तल गर्दै हुनुहुन्छ, बाँकी त्यहाँनिर अरू काम पनि छ, सो त्यही हो तल घर जाँदैछु, कलर घरमा पनि कलर गर्नुपर्नेछ, बुबाले गर्दै हुनुहुन्छ, यहाँ चाहिँ मैले सकेँ, बुबाले काठमा चलाउनुभयो, मैले भित्तामा लगाएँ, सो त्यही हो साथीहरू। तर अलिकति यो यही हो वर्षाले गर्दाखेरि यसपालिको दसैँ अलिक नरमाइलो हुने भयो भन्ने लागिरहेछ मलाई साथीहरू, यस्तै छ, उसु लागेर गाह्रो भइरहेछ, पानी पऱ्यो त्यही सँगसँगै, त्यसले गर्दाखेरि यसपालिको दसैँ चाहिँ अलिकति नरमाइलो हुने भयो भन्ने मलाई लागिरहेछ। अनि यहाँनिर आएको छु मैले चाहिँ बाइक, यहाँ छोडेको छु, बाइकमै जानुपर्ने हुन्छ म, त्यही भएर यस्तो छ साथीहरू। हाम्रो दाजुले पनि चिक्क बनाएको अवस्था हो, हाम्रो दाजु हेर्छन् दाजु, दसैँ त यसैले खल्लो हुने दाजु है, काँक्रा खाँदै हुन्छ, आवाजले काँक्रा देखाउँदैन, आवाज चाहिँ खुसी हुनुहुन्छ किनभने दाजु आएर पनि चिटिक्क बनाइसक्नु भयो, त्यही देख्नुहुन्छ, नत्र धबर आवाज मात्रै हुनु त यहाँ, यस्तो छ साथीहरू होइन, आवाज खुसी हुनुभएको छ नि होइन, पानी डिस्टर्ब गर्यो है, डिस्टर्ब गरिहाल्यो, अब जति मान्यो मान्यो यति मान्यो नि, अब तर आउन पनि सक्छ, टाइम छ, तर पानी परेर पो अलिक खत्तम हो त, आइहाल्यो भने त झन् राम्रो, कान्छालाई चाहिँ टेन्सन होला जस्तो मलाई त टेन्सन हुने भयो नि यसपालिको दसैँ, पानी पनि त्यस्तै परिरहेछ होइन दाजु, कान्छी दबा पनि भित्रबाट बोल्दै हुनुहुन्छ, म त नदेखिरहेको है साथीहरू, यस्तो छ दाजुले च्याट्टा घरहरू कलर गरेर पनि यस्तो बनाइसक्नुभयो होइन, यस्तो छ है साथीहरू, उसुले चाहिँ काम बिगाऱ्यो क्या यसपालि,
चिटिक्क भन्नुभयो यी कपडा सपडा पनि धोएर टक्क पाहुना आउनुलाई रेडी गरेको रहेछ। गाह्रो बनाइहाल्यो नि है पानीले, भित्र पनि रङ्गाउनु भयो दाजुको घरभित्र। अब चाहिँ घरभित्र पस्दैछु म चाहिँ है, रङ चाहिँ खतरा लाउनु भएछ साथीहरू। यस्तो छ ढङ्ग चाहिँ यहाँ बसिराख्नु भएको रहेछ, ए रक्सी भर्दै हुन्छ अरे जाडोमा। चिटिक्क छ हाम्रो आवाजको धमा, आवाजको घर चाहिँ यस्तो छ है साथीहरू, सजाएर राख्नु भएको छ। यस्तो छ, यस्तो छ है साथीहरू। नाता नातिनी बुहारी छोरी आउँछ भने घर पनि ए सकिन सबै चिटिक्क पारेका छौँ, सबै तयार गरेका छौँ। तर बाटो अब बाटोले के गर्छ, आस्तै छ। दसैँ मात्रै एकचोटि आउने होइन, दसैँ एकफेर मात्रै आउँछ, अरू बेला वर्षमा वर्षमा उही बुढाबुढी भयो मात्रै बसिरहन्छु नि। खान्छ म यस्तै हो। धन्न दाजु चाहिँ आइपुग्नु भएछ र अलिअलि सघाउनु भयो होइन, म त अब बेला बेलामा आइरहनु दाजु चाहिँ होइन, गाह्रो छ गाह्रो छ, के गर्नु ल है साथीहरू एकछिन भेटौँ। फाइनली गाइस म चाहिँ डाँडाको घर आइपुगेको अवस्था, बुबाले यहाँ कल गर्दै हुनुहुन्छ। अब यहाँ अलरेडी खाक्सी लाउने, यो चुना त भयो, यो सेतोमा चुना होइन हो, अर्को हाल्नु भएको सेतो रङ हो, चुना त हो त अनि यो चुना हो कि प्लास्टिक हो, एसियन पेन हो, त्यो चुना हो। यस्तो रहेछ साथीहरू, अब यसलाई ट्याकेसन हेरी, अब यो पनि कलर गर्नुपर्ने छ साथीहरू। दसैँ बोलाउँदैछौँ हामी चाहिँ, पानीले अलिकति खतम गरिरहेछ, पानी पर्या परै छ साथीहरू। यस्तो छ, व्हाइट सिमेन्ट होइन दाजु, त्यो काठमाडौँतिर लाउँछ नि कलर, त्यो हो पुटिन भन्ने अर्कै हुन्छ र यस्तो हुन्छ है साथीहरू। अब हामी चाहिँ यसमा काम गर्नुपर्ने हुन्छ, त्यही त प्राइमर चाहिँ हो क्या, पानीले खतम गर्यो साथीहरू। यसरी पानीले भिजिरहेछ, सो एकछिन भेटौँ।